Powered by My Second Teacher, भविष्य नेपालको। दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण एवं खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। सर्वोच्चमा एमाले अध्यक्ष ओलीद्वारा दायर रिटमाथिको सुनवाई हेर्न नभ्याइनेमा काङ्ग्रेस महाधिवेशन रोक्न तथा विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङ विरुद्धको मुद्दा पनि हेर्न नभ्याइनेमै। सुदूरपश्चिम प्रदेश सभामा एमाले भन्दा नेकपा एस ठुलो दल, थप 3 सांसदको शनाखत। प्रदेश 2मा पनि एमाले भन्दा नेकपा एस नै बलियो। 1 करोड 4 लाख नेपालीले लगाए कोरोना विरुद्धको खोप। 10 दिनभित्र थप 44 लाख डोज खोप ल्याइने स्वास्थ्य मन्त्रालयको जानकारी। नेपाली सेयर बजारमा यस वर्षकै धेरै गिरावट। परिसूचक 108 अङ्कले ओह्रालो लाग्दा कारोबार रकम भने 11 अर्बमाथि। र मुआब्जाको विषयलाई लिएर बुढीगण्डकी जलविद्युत आयोजना प्रभावित। आयोजना क्षेत्रका समस्या तत्काल समाधान नगरे आन्दोलन गर्ने सरकारवाला समितिको चेतावनी। सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती 7-in-1 ले ल्याएको छ सुवासको बहार। धमाकेदार उपहार, हरेक बट्टाभित्र रु 50 सम्मको आकर्षक उपहार। जाँदैन खाली हात जब सावित्री कञ्चनजङ्घा रहन्छ तपाईको साथ। कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस्छ। International School of Tourism and Hotel Management. दर्शकवृन्द, अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीद्वारा दायर रिटमाथिको सुनवाई सर्वोच्च अदालतले हेर्न नभ्याइनेमा राखेको छ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको एकल इजलासमा पेशी तोकिएको उक्त मुद्दा सोमबारका लागि हेर्दैमा राखिएको हो। यस्तै नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन रोक्न तथा विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्धको मुद्दा पनि हेर्न नभ्याइनेमै राखिएको छ। हेरौँ पुरा समाचार। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको एकल इजलासमा पेशी तोकिएको एमाले अध्यक्ष केपी ओलीले दायर गरेको रिटलाई सर्वोच्च अदालतले हेर्न नभ्याइने राखेको छ। समय अभावपछि ओलीको रिटलाई अदालतले हेर्न नभ्याइनेमा राखेको हो। ओलीले 17 भदौमा सभामुख अग्निप्रसाद सापकोटा, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, निर्वाचन आयोग, माधव कुमार नेपाल लगायत विरुद्ध रिट दायर गरेका थिए। रिटमा अध्यक्ष ओलीले नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी दर्ता खारेज गर्न माग गरेका छन्। सभामुख सापकोटाले कारबाही सिफारिस भएका 14 सांसदको कारबाही प्रक्रियालाई रोकेको भनेका छन् र ती 14 जना सांसदलाई पदमुक्त गर्न ओलीले अन्तरिम आदेश माग गरेका हुन्। यस्तै सर्वोच्च अदालतले नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन प्रक्रिया रोक्न माग गर्दै बागमती प्रदेशका काङ्ग्रेस सांसद नरोत्तम वैद्यले गरेको रिट पनि हेर्न नभ्याइने भनेको छ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको इजलासमै उक्त मुद्दाको सुनवाईका लागि पेशी तोकिएको थियो। कोरोना महामारीको जोखिमका कारण महाधिवेशन रोक्नुपर्ने उनको माग छ। उनले महाधिवेशन गरिए लाखौंको स्वास्थ्य जोखिममा पर्ने तर्क पनि गरेका छन्। यसैबीच सर्वोच्चले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्धको मुद्दालाई पनि हेर्न नभ्याइने भनेको छ। सुनवाईका लागि जबराकै इजलासमा मुद्दाको पेशी तोकिएको थियो। घिसिङ अघिका कार्यकारी निर्देशक हितेन्द्रदेव साक्यले गैर कानुनी रूपमा सरकारले जिम्मेवारीबाट हटाएको र सोही जिम्मेवारीमा पुनर्बहालीको माग गर्दै भदौ 1 गते सर्वोच्चमा रिट दायर गरेका थिए। रिट मार्फत घिसिङलाई कार्यकारी निर्देशक बनाउने मन्त्री परिषदको निर्णय पनि बदर गर्न माग गरेका छन्। यसअघि भदौ 8 मा जबराकै इजलासले मिसिल झिकाउन आदेश दिएको थियो। सुदूरपश्चिम प्रदेशमा एकीकृत समाजवादी पार्टी एमाले भन्दा ठुलो दल बनेको छ। सुदूरपश्चिम प्रदेशका थप 3 सांसदले एकीकृत समाजवादी रोजेपछि एमाले सानो दल भएको हो। सांसदहरू तारा लामा तामाङ, दीर्घ सोढारी र प्रकाश रावलले आज निर्वाचन कार्यालय पुगेर एकीकृत समाजवादीको पक्षमा शनाखत गराएसँगै अब सुदूरपश्चिम प्रदेश सभामा एमालेका सभामुखसहित 12 र एकीकृत समाजवादीका 13 सांसद भएका छन्। यता प्रदेश 2मा पनि एमाले भन्दा नेकपा एस नै बलियो भएको छ। हेरौँ पुरा समाचार।
माधव कुमार नेपालले सुदूरपश्चिम प्रदेशमा नेकपा एकीकृत समाजवादी पार्टीलाई सबैभन्दा ठूलो बनाउन एक सांसद खोजिरहेका छन्। एक सांसद भेटिएको अवस्थामा नेपालको दल 14 सांसद सहित सबैभन्दा ठूलो दल बन्नेछ। आज एमालेमा थप 3 जना प्रदेश सभा सदस्यहरू दीर्घ सोडारी र तारा लामा तामाङसँगै विगतमा ओली पक्षमा खुल्दै आएका पूर्व राज्यमन्त्री प्रकाश रावलले आज निर्वाचन कार्यालय पुगेर नेकपा यसको पक्षमा शनाखत गरेसँगै सो पार्टीको प्रदेश सभा सदस्य संख्या 13 पुगेको छ। संख्या एमालेको भन्दा 1 ले बढी हो। प्रदेश सभामा माओवादी केन्द्रको पनि 13 जना नै सांसद छन्। एक सांसद थप हुने बित्तिकै माओवादी केन्द्रको भन्दा ठूलो पार्टी बनाएर सत्ताको दाबी गर्ने नेपाल नेतृत्वको पार्टीको चाहना छ। नेकपा यसका सुदूरपश्चिमका सांसदहरू त्यसका लागि जुटेका छन्। सांसद दीर्घ सोडारीका अनुसार सांसद बलदेव रेग्मीलाई यसको पक्षमा शनाखत गरेर ठूलो दल बनाउन लागि परेको बताए। हाल प्रदेश सभामा कांग्रेस र एमालेसँग 12 जना सांसद रहेका छन्। जनता समाजवादी पार्टीका 2 जना सांसद रहेको प्रदेश सभा सचिवालयले जनाएको छ। यस्तै प्रदेश 2 मा पनि नेता माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी बलियो देखिएको छ। 21 सांसद भएकामा नेपाल पक्षमा 12 जना सांसद खुलेका छन्। बाँकी 9 जना मात्रै केपी ओली नेतृत्वको नेकपा एमालेमा रहेका छन्। नेपाल पक्षमा आज मात्रै सांसदहरू सीता गुरुङ र सुन्दरबहादुर विश्वकर्मा खुलेका थिए। सांसद गुरुङले निर्वाचन आयोगमा गएर नेकपा यसको पक्षमा शनाखत गरेको केन्द्रबिन्दुलाई बताइन्। यसअघि सांसदहरू शत्रुघ्न महतो, गोविन्द बहादुर नेउपाने, प्रमोद यादव, अशोक कुमार यादव, मञ्जु कुमार यादव, बेची लुङ्गेली, रविन्द्र बैठा, नागेन्द्र राय यादव, हसिमा खातुन र मनोज सेन प्रसाद श्रीवास्तव नेकपा एकीकृतमा खुलिसकेका छन्। उनीहरूले प्रदेश निर्वाचन आयोग जनकपुर धाम पुगेर शनाखत समेत गरिसकेको सांसद गुरुङले बताइन्। यसरी 21 सांसद मध्ये 12 जना सांसदले शनाखत गरेपछि ओली नेतृत्वको नेकपा एमाले भन्दा पनि नेकपा एकीकृत बलियो राजनैतिक शक्ति भएको छ। हाल एमालेमा अनिता कुमारी यादव, किशोरी शाह कोमल, जगतारेन देवी सुडिन, दिल्ली प्रसाद उप्रेती, डाक्टर मनोज कुमार सिंह, लगनलाल चौधरी, शारदा देवी यादव, सत्यनारायण मण्डल र त्रिलोक प्रसाद रहेका छन्। यसैबीच आजै माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीले स्थायी कमिटी, सचिवालय र प्रदेश इन्चार्जहरूको जिम्मेवारी तोकेको छ। पार्टीको राष्ट्रिय कमिटीलाई पूर्णता दिएर पदाधिकारी चयन नहुँदासम्मका लागि काम गर्न अध्यक्ष माधव कुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनाल र पहिले नेकपामा हुँदा स्थायी कमिटी सदस्य रहेका मुकुन्द नेउपाने, डाक्टर बेदुराम भुसाल र प्रमेश हमाल रहेको स्थायी कमिटी गठन गरिएको हो। सरकारले चीनसँग खरिद गरेको थप 44 लाख डोज कोभिड-19 विरुद्धको भेरोसेल खोप 1 सातादेखि 10 दिनभित्र ल्याइने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठले आज विश्व स्वास्थ्य सङ्गठनको क्षेत्रीय सम्मेलनबारे जानकारी दिँदै थप 44 लाख डोज खोपको भुक्तानी भइसकेको र हप्तादेखि 10 दिनभित्रमा आइपुग्ने बताएका छन्। जानकारी अनुसार नेपालमा कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप लगाउनेको सङ्ख्या अहिलेसम्म 1 करोड नागेको छ। हेरौँ यो रिपोर्ट। नेपालमा कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप लगाउनेको संख्या 1 करोड नाघेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शनिबारसम्म 1 करोड 4,28,946 जनाले कोभिड खोप लगाएका छन्। मन्त्रालयका अनुसार 48,95,152 जनाले कोरोना विरुद्धको खोपको पूर्ण मात्रा लगाएका छन्। यस्तै 55,33,794 जनाले पहिलो मात्रा लगाएको जनाइएको छ। आइतबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आयोजित विश्व स्वास्थ्य सङ्गठनको दक्षिण पूर्वी एसियाली राष्ट्रका क्षेत्रीय कार्यकारी समितिको 74औं बैठक सम्बन्धी पत्रकार सम्मेलनमा बोल्दै स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठले दशैंसम्म 2 करोड 5 लाख जनतालाई कोभिड खोप लगाइसक्ने लक्ष्य लिएको पनि जनाएका छन्। राज्यमन्त्री श्रेष्ठका अनुसार उमेरका हिसाबले खोप लगाउन योग्य सबै नागरिकलाई कोरोना विरुद्धको खोप लगाउन 5 करोड 5 लाख डोज आवश्यक पर्छ। चैत मसान्तसम्म सबै नागरिकलाई खोप लगाइसक्ने पूर्व निर्धारित लक्ष्य अनुसार नै खोपको आपूर्ति भइरहेको राज्यमन्त्री श्रेष्ठको भनाइ छ। कार्यक्रममा दिइएको जानकारी अनुसार काठमाडौँमा सोमबारदेखि विश्व स्वास्थ्य सङ्गठनको दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको क्षेत्रीय समितिको सम्मेलन हुँदैछ। नेपाल सम्मेलनको आयोजक राष्ट्र हो भने यसमा रहेका 11वटा सदस्य राष्ट्रका स्वास्थ्य मन्त्रीहरू, विश्व स्वास्थ्य सङ्गठनका महानिर्देशक, क्षेत्रीय निर्देशक, सदस्य राष्ट्रका वरिष्ठ स्वास्थ्य अधिकारीहरू, संयुक्त राष्ट्र सङ्घका एजेन्सीहरू, विकास साझेदारहरू, दात्री निकाय तथा नागरिक समाजका प्रतिनिधिहरूको सम्मेलनमा सहभागिता हुने बताइएको छ। पछिल्लो समय सन् 2009मा समितिको सम्मेलन भएको थियो भने 11 वर्षपछि नेपालमा यसको 74औं सम्मेलन हुन लागेको हो। यसै सन्दर्भमा विश्व स्वास्थ्य सङ्गठनका नेपाल प्रतिनिधि डाक्टर राजेश सम्भाजीराव
पाण्डवले सम्मेलनमा दक्षिण पूर्वी एसियाली राष्ट्रहरूमा विश्व स्वास्थ्य सङ्गठनका कार्यक्रमहरू, नीति, बजेटको समीक्षा तथा स्वीकृति गर्नका साथै कोभिड-19 को नियन्त्रण तथा रोकथामको सम्बन्धमा छलफल गर्ने बताएका छन्। साथै अहिले चलिरहेका स्वास्थ्य सम्बन्धी कार्यक्रम र रणनीतिमा केही फेरबदल हुन सक्ने पनि बताइएको छ। नेपाल आयोजक राष्ट्र भएकाले नेपाल केन्द्रित कार्यक्रम र बजेट थप हुन सक्ने पनि उनले जानकारी दिएका छन्। साथै यही सम्मेलनबाट नेपाल आगामी 1 वर्षका लागि विश्व स्वास्थ्य सङ्गठनको दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको क्षेत्रीय समितिको अध्यक्ष राष्ट्रको रूपमा समेत रहने बताइएको छ। साताको पहिलो कारोबारका दिन नेप्से परिसूचक 100 अङ्कभन्दा बढीले घटेको छ। आज आइतबारका दिन नेप्से परिसूचक 3.70% अर्थात् 108.26 अङ्कले घटेर 2818.72 बिन्दुमा बन्द भएको हो। आइतबार नेप्सेमा नकारात्मक सर्किट ब्रेक नै लागेको छ। यसैबीच पुँजी बजारमा नकारात्मक प्रभाव पार्ने काम गरेको भन्दै लगानीकर्ताहरूले नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीको राजीनामा नै माग गरेका छन्। पुँजी बजार सुधार सङ्घर्ष समितिले गभर्नरको राजीनामालाई मुख्य मागका रूपमा राख्दै विभिन्न 15 बुँदे माग समेत अघि सारेको छ। हेरौँ पुरा समाचार। साताको पहिलो दिन आइतबार शेयर बजारमा उच्च अङ्कको गिरावट आएको छ। कारोबार सुरु भएको करिब 2 घण्टा अर्थात् 12:59 बजे शेयर बजारको नेप्से अघिल्लो दिनको तुलनामा 5% अर्थात् 147 अङ्कले घटेर सर्किट ब्रेक नै लागेको थियो। 40 मिनट ब्रेकपछि खुलेको बजार केही सम्हालिएको थियो। यसअघि 2077 साल मङ्सिर 21 गते एकै दिन 123 अङ्कले परिसूचकमा गिरावट आएको थियो। आज नेप्से कारोबार सुरु भएसँगै घट्दै गएको नेप्से परिसूचक कारोबार बन्द हुँदा 108 अङ्कभन्दा माथिले घटेको छ। नेप्से परिसूचक 108.26 अङ्कले घटेर 2818.72 अङ्कमा सीमित भएको हो। बजार बन्द हुँदा 3.70% घटेको हो। आज कारोबारमा आएका 215 कम्पनीको 2,79,80,832 किता सेयर 11,24,03,91,045 रुपियाँ बराबरको कारोबार भएको छ। आज नेप्से परिसूचक 13 उपसमूहमा बैङ्किङ 44, विकास बैङ्क 394, फाइनान्स 239, होटल तथा पर्यटन 141, जलविद्युत 216, लगानी समूह 4, जीवन बिमा 511, उत्पादन 175, माइक्रो फाइनान्स 132, निर्जीवन बिमा 519, अन्य 83 र व्यापार समूह 216 अङ्कले घटेको छ। आज सानिमा लाइफ इन्सुरेन्स, मनोकामना स्मार्ट लघुवित्तको भने सेयर मूल्य बढेको छ। आज 2 दर्जन कम्पनीको मूल्य 10%ले घटेको छ। नारायणी डेभलपमेन्ट, गुडविल फाइनान्स, जानकी फाइनान्स, अरुण काबेली, आइसिएमसी फाइनान्स, युनिभर्सल पावर, समृद्धि फाइनान्स, रिलायन्स फाइनान्स, सिइडिबी हाइड्रो पावर, रुरु हाइड्रो पावर, नेपाल फाइनान्स, हिमालय ऊर्जा विकास, बेस्ट फाइनान्सको मूल्य 10%ले घटेको छ। त्यस्तै माउन्टेन हाइड्रो, ग्रिन लाइफ हाइड्रो, एभरेस्ट इन्सुरेन्स संस्थापक, पाँचथर पावर, दिव्येश्वरी हाइड्रो, घलेदी हाइड्रो, पञ्चकन्या माया हाइड्रो, लिबर्टी इनर्जी, सिन्धु विकास बैङ्क, अपी पावर र श्री इन्भेस्टमेन्ट फाइनान्सको मूल्य घटेको छ। गत भदौ 2 गते सेयर बजारले नयाँ कीर्तिमान 3198 अङ्क गरेको थियो। तर भदौ 2 गतेपछि सेयर बजार निरन्तर रूपमा घट्दै गएको छ। विशेष गरी राष्ट्र बैङ्कले जारी गरेको मौद्रिक नीतिमा व्यवस्था गरिएको सेयर धितोमा 12 करोडको सीमा तथा ब्याज दर, तरलताको अवस्था, बढ्दो आयात, कोरोना नियन्त्रण र अरू व्यवसाय खुल्दै जानु लगायतले नेप्से परिसूचक ओह्रालो लागेको विश्लेषकहरूको भनाइरहेको छ। समाचारको अन्त्यमा अर्को एउटा आर्थिक समाचार। मुआब्जाको विषयलाई लिएर बुढी गण्डकी जलविद्युत आयोजना प्रभावित बनेको छ। बुढी गण्डकी जलविद्युत आयोजना राष्ट्रिय सरकार समितिले आयोजनासँग सम्बन्धित विभिन्न समस्याहरू समाधान गर्दै र मुआब्जा पाउन बाँकी जग्गाको तत्काल मुआब्जा वितरण गर्न र आयोजनाको काम छिटो सम्पन्न गर्न सरकारसँग माग गरेको हो। आफूहरूले राखेको माग 10 दिनभित्र सम्बोधन नगरिए आन्दोलन गर्ने पनि समितिले सरकारलाई चेतावनी दिएको छ। हेरौँ यसै सम्बन्धमा तयार यो रिपोर्ट।
राष्ट्रिय गौरवको आयोजना बुढी गण्डकी जलविद्युत आयोजना क्षेत्रका प्रभावितहरूले मुआब्जा पाउन बाँकी जग्गाको तत्काल मुआब्जा वितरण गर्न सरकारसँग माग गरेका छन्। आइतबार बुढी गण्डकी जलविद्युत आयोजना राष्ट्रिय सरोकार समितिले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै बुढी गण्डकी जलविद्युत आयोजनासँग सम्बन्धित विभिन्न समस्याहरू समाधान गर्दै र मुआब्जा पाउन बाँकी जग्गाको तत्काल मुआब्जा वितरण गर्न र आयोजनाको काम छिटो सम्पन्न गर्न सरकारसँग माग गरेको हो। सरकारले हालसम्म बुढी गण्डकी डुबान क्षेत्रको व्यक्तिगत जग्गाको मुआब्जा मात्र दिएको, तर जग्गामा बनेको घर संरचना फलफुलका बोट बिरुवाको मुआब्जा निर्धारणसम्म नगरेको भन्दै समितिले घर गोठ संरचना र बोट बिरुवाको यथार्थ लागत सङ्कलन गर्न, तत्काल मूल्य निर्धारण गरी वितरण गर्न र घर गोठ लगायतका भौतिक संरचनाको मुआब्जामा रासाकट्टी नगर्न सरकारसँग माग गरेको बुढी गण्डकी जलविद्युत आयोजना राष्ट्रिय सरकार समितिका संयोजक हरेराम ढकालले बताए। घर गोठ बोट बिरुवाको यथार्थ लागत सङ्कलन गरियोस्, तत्काल मूल्य निर्धारण गरी वितरण गरियोस्, घर गोठ लगायतका भौतिक संरचनाको मुआब्जामा हरासकट्टी नगरियोस्। उनले घडेरी वा सहायक मोटरबाटोले छोएको जग्गाको मुआब्जा जिल्ला मुआब्जा समितिले तोकेकै बराबर प्रतिरोपनी 7,73,000 रुपियाँ दिनुपर्ने, दर्ता छुट भएको जग्गालाई भोगचलनको आधारमा मुआब्जा वितरण गर्नुपर्ने, सुकुम्बासी र एलानी जग्गामा बसोबास गर्नेलाई मन्त्री परिषदको निर्णयअनुसार मापदण्ड बनाएर तत्काल मुआब्जा वितरण गर्नुपर्ने माग गरे। घर बस्ती जग्गा घडेरी र सहायक मोटरबाटोले छोएको जग्गाको मुआब्जा जिल्ला मुआब्जा समितिले तोकेको बराबर प्रतिरोपनी 7,73,000ले दियोस्। बुढी गण्डकी प्रभावितहरूले मुआब्जासँग सम्बन्धित गुनासोलाई सुनवाई गरी डुबान क्षेत्रभित्र परेका सबै जग्गाको मुआब्जा पाउने सुनिश्चितता गर्न सरकारसँग आग्रह गरेका छन्। मुआब्जा निर्धारण समितिको निर्णयअनुसार 5 रोपनीभन्दा कम जग्गालाई हुने मुआब्जामा 15% र 10 रोपनीभन्दा कम जग्गा हुनेलाई मुआब्जामा 10% थप रकम दिनुपर्ने पनि आयोजना प्रभावितहरूको माग रहेको छ। त्यसैगरी आयोजना प्रभावितहरूलाई पुनर्वास तथा पुनर्स्थापनाको ग्यारेन्टी गर्नुपर्ने र डुबान क्षेत्रका बासिन्दाहरूलाई हाल बसोबास गरिरहेकै वडामा पुनर्वासका लागि पाएक पर्ने स्थानमा जग्गा रोका गरिनुपर्ने सरकार समितिका संयोजक ढकालले बताए। मुआब्जासँग सम्बन्धित गुनासो तथा उजुरी तत्काल सुनवाई गरी डुबान क्षेत्रभित्र परेका सबै जग्गाको मुआब्जा पाउने सुनिश्चित गरियोस्। डुबान क्षेत्रका बासिन्दाहरूको सेयर स्वामित्व सुनिश्चित हुने गरी बुढी गण्डकी आयोजनाको निर्माण मोडालिटी टुङ्गो लगाई निर्माण कार्य अघि बढाउन माग गरिएको छ। आफूहरूले राखेको माग 10 दिनभित्र सम्बोधन नगरिए माग पुरा नभएसम्म आन्दोलनको कार्यक्रम गरिने पनि संयोजक ढकालले बताउनुभयो। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै।